हेर्नुहोस् कोरियाको प्रगति हेर्नुहोस्, नेपालमा गणतन्त्र आयो भन्दा चाहिँ कम्पनी बन्द गर्छ, के अरे प्रजातन्त्र गणतन्त्र आयो भन्दा होइन जनताको शासन आयो भने कम्पनी बेच्छ, यहाँ चाहिँ कम्पनी खोल्छ हेर्नुहोस्। हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई मेरो आजको न्यू भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू आज मेरो न्यू भ्लगमा चाहिँ कोरियामा चाहिँ होइन कम्पनी कति छ त भनेर मलाई एउटा जिज्ञासा लागेको थियो होइन। मैले चाहिँ गुगलको विकिपिडियामा गएर सर्च गरेर हेर्दाखेरि चाहिँ कोरियामा चाहिँ लगभग 42 लाख चाहिँ दर्ता गरेको कम्पनी छ भनेर देखाएको छ होइन। अब 42 लाख मध्येमा होइन जस्तो नेपाल जस्तै 1% 2% 3% भने जस्तो 7% भने जस्तै नेपालमा नि 5% कोरियामा नि 5 वटा ठाउँ छ है, खेङ्गिदो, थला नामदो, के खेन्जा नामदो, यस्तो यस्तो भनेर 5 वटा रहेको छ होइन। त्यस्तै चाहिँ हामी चाहिँ खेङ्गिदो एरियाको चाहिँ वासाङसी भन्ने ठाउँमा छ, जुन चाहिँ कोरियाको सुवन स्टेसन भनेको एकदम फेमस हो होइन। सुवन भन्ने बित्तिकै लगभग कोरियामा भने सबै नेपालीले थाहा छ होइन। त्योदेखि 1 घन्टा नजिकै बस्छु म, जहाँ चाहिँ वासाङसी नामयाङ भन्ने ठाउँ छ होइन। र त्यहाँ चाहिँ एउटा माधो खुङदाङ भन्ने एरिया रहेको छ, र त्यो माधो एदो खेरामा चाहिँ म आज कम्पनी हेर्दा जाँदैछु होइन। त्यो वरिपरि होइन, त्यो चाहिँ एउटा चाहिँ औद्योगिकै लागि बनाएको छुट्टै ठाउँ होइन, त्यो भएर चाहिँ त्यहाँ छुट्टै छ। र त्यो ठाउँ भनेको चाहिँ तपाईँहरूलाई याद गर्नु छ भने सुवन स्टेसनबाट चाहिँ 400-400 बस चढ्यो भने चाहिँ त्यसको ठ्याक्कै लास्ट स्टेसन भनेको चाहिँ त्यो ठ्याक्कै त्यो भएको ठाउँमा। र सो आज ढिलो नगरिकन हामी साथीहरू त्यो कम्पनी त्यो एरियामा भएको कम्पनी हेर्न जाउँ है। त्यो चाहिँ अब चाहिँ हामी बस्ने ठाउँ घरदेखि बाह्र चाहिँ मन लाग्यो होइन त्यो ठाउँको लागि। यहाँ चाहिँ म भर्खर निस्किँदैछु, तपाईँलाई यो मेरो घर अगाडिको रोडको बारेमा तपाईँलाई भनिसकेको छु मैले होइन अघिल्लो ब्लकमै होइन। बाटो एकदम सानो छ, 1-वेको बाटो छ होइन। ठुला ठुलो अब 5 टनको गाडी हो भने त्यहाँ लगभग क्रस गर्न गाह्रो छ है, अलिकति फराकिलो ठाउँ हेरेर चाहिँ यहाँ क्रस गर्नुपर्ने हुन्छ। सब कम्पनी है अब यहाँ त्यो भएर कम्पनी कम्पनी सुनिन्छ। अब यो हो क्या साथीहरू माधो खुङदाङ एरिया भनेको चाहिँ होइन। अब यहाँ हेर्नुपर्छ टन्नै कम्पनीहरू होइन। हेर्नुहोस् दायाँ बायाँ तपाईँले कम्पनी कम्पनी देख्नुहुन्छ, यो दायाँको चाहिँ यो पयालो देखेको चाहिँ फाइनल कम्पनी हो। त्यो कम्पनी मैले पहिले पनि 6 वर्ष कामहरू अनुभव छ यसको कम्पनीमा होइन। पहिला एउटा एकै ठाउँमा 5 वर्ष गरेको, त्यसपछि अर्को एकचोटि चाहिँ 1 वर्ष गरेको यस्तै कम्पनीमा है साथीहरू। अब चाहिँ म यहाँबाट राइट साइड लिन्छु, हाललाई राइट साइड लिन्छु। हेर्नुहोस् यो सब कम्पनी हो, हेर्नुहोस् कोरियाको प्रगति हेर्नुहोस्। नेपालमा गणतन्त्र आयो भन्दा चाहिँ कम्पनी बन्द गर्छ, के अरे प्रजातन्त्र गणतन्त्र आयो भन्दा होइन जनताको शासन आयो कम्पनी बेच्छ, यहाँ चाहिँ कम्पनी खोल्छ हेर्नुहोस्। अब कसरी गणतन्त्र भन्यो नेपाललाई है, अब भएको कम्पनी सबै बेच्दै होइन के अरे बेच्दै भयो जति के अरे जनतालाई विदेश पठाउँदै, अब यसलाई गणतन्त्र भन्छ के भन्ने यहाँ नेपाली जस्तो मुर्ख त कोही छैन हो यार। भयो भयो कम्पनीहरू बेचेर यार अहिले चाहिँ निकै ऊ भन्ने यार है। मलाई यस्तो खिच्न मन चाहिँ भएको थियो दर्शक महानुभावहरू, तपाईँहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ प्लिज भिडियोको अन्त्यमा चाहिँ प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला। यो चाहिँ मेरो एउटा आफूले एउटा तपाईँहरू सामु चाहिँ होइन मेरो एउटा सानो प्रयास जारी नै छ। दर्शक महानुभावहरू, साँच्चै नै भन्दाखेरि चाहिँ होइन यो औद्योगिक क्षेत्र हेर्दाखेरि साँच्चै नै आफूलाई रुन मन लाग्छ यार। किन होला हाम्रो देश कहिले बन्छ होला है, हामीले पनि स्वदेशमा यस्तै आफ्नै देशमा चाहिँ रोजगार नै मौका कहिले पाउँछ होला है, हामी पनि
आफ्नो विभिन्न ठुला चाडहरूलाई चाहिँ होइन सधैँ आफ्नो गाउँमा गएर कहिले मनाउँछ यस्तो कुराले कहिलेकाहीँ मन एकदम फिलिरहेको हुन्छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू, होइन तपाईँहरूको मनमा के छ होइन त्यो चाहिँ मेरो भिडियोको तल कमेन्टमा तपाईँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। साथीहरू तपाईँलाई के लाग्छ, नेपाल पनि एक दिन यस्तै औद्योगिक क्षेत्रले चाहिँ हुनेछ भन्ने विश्वास छ? मलाई लाग्छ मेरो आफ्नो मेरो पर्सनल प्रतियोगिताबाट चाहिँ मैले चाहिँ मेरो जुनीमा चाहिँ मैले चाहिँ यो सम्भव छैन जस्तो लाग्छ है। किनभने यसको एउटा सुरुवातको एउटा बेसिक पनि हाम्रो सुरुवात भएको छैन, गणतन्त्र मात्र हुने छैन, तर मलाई चाहिँ आशा छैन। साथीहरू तपाईँलाई मैले अघि यहाँ कम्पनीहरू देखाउँदै थियो, तपाईँलाई कस्तो लागेछ होइन, कस्तो अनुभव गर्नुपर्छ कोरियाको होइन। ल हेर्नुहोस् यहाँनिर चाहिँ ढमाधम काम भइरहेको छ है, यहाँ के काम हो मलाई पनि थाहा भएन। अब यो नयाँ बाटोको लागि के कुन हेर्नु होला, हेर्नुहोस् निकै सल्लाहहरूले सजाएर राखेको छ बाटोहरू होइन। टक्क यहाँ ठुलो एउटा पुल बनाएको रहेछ यहाँ है। अब यहाँ तलबाट यो खास अब के हो, बर्खामा पानी आउँदा छिर्ने के हो थाहा भएन होइन। ल हेर्नुहोस् अब यस्तै छ र अब लगभग म यहाँ आइपुगेको छु होइन। अब चाहिँ म फिर्ता हुन्छु होइन, अब फिर्ता हुँदा जाँदा पनि कम्पनी कस्तो देखिन्छ तपाईँले हेर्दै गर्नु है त। ल हेर्नु पुरै अगाडि देख्नुभएको छ नि है, यो हो क्या औद्योगिक क्षेत्र नेपालमा। तपाईँले सुन्नुभएको थिएन नि पहिला पहिला पोखरा औद्योगिक क्षेत्र, बुटल औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, यो हो क्या कुनै बेला राजाहरूले त्यसरी बनाइदिएको थियो। हाम्रो अहिले चाहिँ जनताबाट चुनिएका भनेका राजाहरूले चाहिँ देशको हालत कस्तो बनाउँदैछ त्यो त तपाईँलाई थाहा भएको कुरा होला। हेर्नुहोस् यो चाहिँ यहाँको जनताले बनाएको संरचना हो, जनताले बनाएको औद्योगिकरण हो, यसलाई भन्छ गणतन्त्र। जुन देशमा औद्योगिक विकास हुँदैन, विकासको पूर्वाधारहरू विकास हुँदैन, शिक्षामा क्रमिक रूपमा सुधार हुँदैन, जाति भेदभावमा क्रमिक सुधार हुँदैन, त्यो देशमा केही गणतन्त्र भन्ने यो सब चोरतन्त्र हो, मान्छेलाई लुटेर खाने एउटा होइन देखाउँदाखेरि भन्दा म त गणतन्त्र हो नि साथीहरू। यहाँ अगाडि पनि कम्पनी हेर्नुहोस् एक ठाउँमै सकेर काठमाडौँको घर जस्तो गरेर सकेर काचक्कै एक ठाउँमा है। यहाँ अगाडि एउटा 7-Eleven भन्ने पसल छ, ल हेर्नुहोस् यो चाहिँ मेरो म बसेको एरियाको कम्पनी एरिया। हेर्नुहोस् बायाँ पाखा, हेर्नु बायाँ पाखा कम्पनी कतिवटा छन् हेर्नुहोस्, हेर्नु बायाँतिर हेर्नुहोस् म बस्ने पनि बायाँतिरै हो। हेर्नुहोस् अब चाहिँ म लेफ्ट लागे फाइनली याउ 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 याउ। ल ल हेर्नु साथीहरू यहाँ एउटा चाहिँ च्याम्बर कम्पनी भन्ने लेखेको छ, यो के हेर्छ पनि काठको फर्निचर सम्बन्धी जस्तो लाग्छ मलाई, च्याम्बर कम्पनी है। ल हेर्नुहोस् यता पछाडि कम्पनी साथीहरू अहिले चाहिँ फाइनली म घर आइपुगिसकेको छु। तपाईँहरूलाई आज चाहिँ मैले म बसेको ठाउँको एरियाको होइन इन्डस्ट्रियल एरिया कस्तो छ भनेर मैले देखाउने प्रयास गरेको थियो। यदि तपाईँलाई चाहिँ यो भिडियो एकदमै मनपर्छ भने चाहिँ लाइक सब्सक्राइब गर्न सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू, सब्सक्राइब त गर्नै पर्छ साथीहरू होइन। तपाईँहरूको सपोर्टले गर्दा म अझै कोरियाको विभिन्न ठाउँको अनेकौँ प्रकारको होइन ठ्याक्कै यो कन्टेन्ट भन्ने छैन, कहिले अब घुम्नु गएको हुन्छ, कहिले औद्योगिकरण, कहिले त्यो समुद्र वरिपरिको होइन यहाँको समाजको बारेमा पनि म देखाउने लगभग प्रयास गर्नेछु। आजलाई यति भन्दै म मेरो ब्लगबाट तपाईँहरूलाई बिदा चाहन्छु। नमस्ते, जय नेपाल।